सबैजनालाई भोलि 10 सेप्टेम्बर द ओल्ड सुसाइड प्रिभेन्सन डे विश्व आत्महत्या रोकथाम दिवस त्यसको उपलक्ष्यमा द ग्रुमिङ क्याम्पसले आयोजना गर्न लागेको प्यानल डिस्कसनमा सहभागी हुन सक्नुहुन्छ। सहभागी हुनको लागि द ग्रुमिङ क्याम्पस फेसबुक पेजलाई लाइक गर्नुपर्ने हुन्छ र त्यसै गरी इन्स्टामा पनि फलो गर्न सक्नुहुन्छ र युट्युबमा पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। र हामीसँग हुनुहुन्छ मोटिभेसनल स्पिकर सौनाक भट्ट, लाइफ कोच र लिडरसिप ट्रेनर हुनुहुन्छ विनोद पौडेल र मोडरेटरमा हुनुहुन्छ कामना गिरी र म स्वयं छु। यो लकडाउनको पिरियडमा आत्महत्याको एकदमै वृद्धि भइरहेको छ। अहिलेसम्म पनि पुलिसको तथ्याङ्क अनुसार 2218 जनाले आत्महत्या गरिसक्नुभयो। प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्नुहुन्छ र प्रत्येक 3 सेकेन्डमा एकजनाले प्रयास गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी मानसिक रूपमा स्वस्थ हुन जरुरी छ। त्यसको लागि तपाईँ चेतनशील हुनुपर्ने हुन्छ र तपाईँ जोडिन सक्नुहुन्छ भोलिको प्यानल डिस्कसनमा। थ्याङ्क यू।